चिरञ्जीवी पौडेल बाहिरी आँखाले भौतिक संसार देख्न सक्नुहुन्न। जन्मदै उहाँ दृष्टिविहीन हुनुहुन्थ्यो। उहाँ मात्रै होइन, उहाँका 13 जना दाजुभाइ दिदीबहिनीमध्ये 4 जना उहाँ जस्तै दृष्टिविहीन हुनुहुन्छ। उति बेला दृष्टिविहीन सन्तान देखेर समाजले उहाँको परिवारलाई अर्कै रूपमा लियो, तर आज उहाँहरूको प्रगति देखेर समाज लोभिएको छ। त्यसो त यही समाज केही वर्ष अघिसम्म उहाँको उद्यमको खिसी ट्युरी गर्थ्यो। काठमाडौँको ठमेलमा मसाज सेन्टर भन्ने बित्तिकै नकारात्मक दृष्टिले हेर्थ्यो। उहाँले गरेको उद्यमलाई छिछी र दुर्दुर गर्थ्यो, तर उहाँले गलत केही गर्नु भएन र गलत कहिल्यै सोच्नु भएन। त्यसपछि त उहाँको मसाज क्लिनिक नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमै ख्याति प्राप्त बन्यो। नेपाल भ्रमणमा आएका पर्यटकहरूमध्ये धेरै पर्यटकहरू उहाँका सेवाग्राही बने। उहाँको मसाज क्लिनिकको नाम सिङ्गान्स हो। उहाँकोमा काम गर्ने सबै थेरापिस्ट दृष्टिविहीन। अहिले थेरापिस्ट र अन्य गरी 15 जनालाई उहाँले रोजगारी दिनुभएको छ। दृष्टिविहीनले चलाएको र दृष्टिविहीनहरू नै थेरापिस्ट रहेको सिङ्गान्सको चर्चा यति बेला नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमै छ। आज हामी उद्यमी चिरञ्जीवी पौडेलसँग कुरा गर्दैछौँ। एकजना दृष्टिविहीन उद्यमीको सङ्घर्ष र सफलताको कथा उहाँकै मुखबाट सुन्दैछौँ। चिरन सर नमस्कार। नमस्कार। अनि आजको प्रेस युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। र समाजमा एक खालको द्वेष घृणा फैलाउने कन्टेन्टहरू मात्रै आइरहेको बेलामा यसलाई चाहिँ व्यावसायिकताभन्दा माथि उठेर भलै त्यो भ्युज कमी जान्छन् यस्ता कन्टेन्टहरूको, मलाई थाहा छ। भलै त्यो सन्दर्भमा एउटा व्यावसायिकताभन्दा माथि उठेर सामाजिक दायित्वको रूपमा लिएर जुन सर्टेन समाजसेवीहरूसँग अथवा समाजमा योगदान गरेका मान्छेहरूसँग चाहिँ जसरी तपाईँले अन्तर्वार्ता अगाडि बढाइरहनु भएको छ, त्यसको लागि निकै साधुवाद। र कन्टेन्ट थोरै नै गए पनि यसले जति बिच चाहिँ यस्ता कन्टेन्टहरू जान्छन् त्यसले समाजमा सकारात्मक छाप नै छोड्ने आश गरेको छु। धन्यवाद चेतन सर। यहाँसँग मेरो पहिलो भेट करिब 10 वर्ष कि झन् 11 वर्ष नै भयो। बिल्कुल, यो 2013 कुरा होला। सम्भव छ भन्ने पुस्तक लेख्ने क्रममा चाहिँ हाम्रो भेट भयो। हो हो, मैले सम्भव छ पुस्तकमा यहाँको जो कथा, यहाँको सङ्घर्ष र जुन सफलताको कथा, हजुर, यहाँको मैले त्यो पुस्तकमा समावेश गरेको थिएँ। हजुर, त्यस यता हाम्रो धेरै पटक भेट भएको छ। बिल्कुल, मैले कहिले पनि यहाँलाई सोधिनँ कि जस्तो सर यहाँ जन्मदै दृष्टिविहीन हुनुहुन्छ, म मेरा विषयमा चाहिँ जस्तो भौतिक एक खालको कल्पना त्यो गरिन्छ होला, म जस्तो कस्तो मोटो छु कि जस्तो लाग्छ कि या पातलो छु जस्तो लाग्छ कि, समग्रतामा त्यो भौतिक रूपमा मेरो शरीरका विषयमा कुनै खालको कल्पना गर्नुभएको छ कस्तो छु म भनेर मैले कहिले सोधिनँ, आज सोधेँ सर। यो सन्दर्भमा चाहिँ के हुन्छ भने सर, म जन्मै दृष्टिविहीन हो, त्यसले गर्दा मैले भिजुअलाइज गरेर चाहिँ आकार प्रकारको बारेमा बताउन सक्दिनँ, किनभने मलाई त्यो कुनै एक खालको सेन्स नै छैन कि। जस्तो पछि दृष्टि गुमाउने साथीहरूले यो काम गर्न सक्नुहुन्छ, मलाई चाहिँ यो कुनै भौतिक हुन्छ नि आकृतिको कुनै पनि अनुभव नभएको हुँदा तपाईँलाई टच गरेको हिसाबले मेरो टचको भरमा चाहिँ त भन्न सक्छु एप्रोक्सिमेटली तपाईँ 5-5 जस्तो चाहिँ हाइट छ होला, लगभग 68-70 रेन्जमा चाहिँ वेट छ होला भनेर म त्यो छामेको आधारमा त्यो फिजिकल्ली डिस्क्राइब त गर्न सक्छु, तर भिजुअलाइजै गरेर के तपाईँले यो खालको लुगा लाउनु भएको छ होला अथवा तपाईँ हुन्छ नि कालो हुनुहुन्छ होला, झुङ्गा पाल गोरो हुनुहुन्छ होला, झुङ्गा पाल्नु भएको छ होला के अरे भन्ने खालको त्यो फिल चाहिँ हुँदैन सर। मेरो चाहिँ कपाल धेरै यो झरिसकेको छ सर। हजुर हजुर, अगाडिको भागको धेरै कपाल झरिसकेको छ।
मैले अब यति कुरा गरिसकेपछि यहाँको व्यक्तिगत जीवनका विषयमा अरू थप केही कुराहरू मैले सोध्न चाहेँ. यहाँको दाजुभाइ दिदीबहिनी कति 13 जना मैले त्यो पुस्तक लेख्दाखेरि जो भएको कुराकानीको आधारमा भनिरहेको छु 13 जना होइन, बिल्कुल बिल्कुल. यसमा 4 जना यहाँहरू दृष्टिविहीन हुनुहुन्छ. हजुर हजुर, जन्मदै दृष्टिविहीन. हजुर, र यहाँको श्रीमती पनि दृष्टिविहीन हुनुहुन्छ. मलाई थाहा भएको कुरा भनेर हजुर सही नै हो. यहाँको एकजना छोरी हुनुहुन्छ हजुर, तर छोरीले जो यो भौतिक संसार देख्नुहुन्छ. हजुर, अहिले यो जस्तो पारिवारिक हिसाबको कुरा गर्दाखेरि तपाईँहरू दुवैजना जो दृष्टिविहीन हुनुहुन्छ होइन, छोरीले बाहिरी रूपमा संसार देख्नुहुन्छ, जस्तो कता कता यस्तो खालको सोच चाहिँ आउँथ्यो या त्यसलाई सामान्य रूपमा लिनुहुन्थ्यो कि कसरी लिनुहुन्थ्यो? जब यहाँहरूको बिहे भयो, यहाँहरूको सन्तान कुनै हुँदैछन् भन्ने भइसकेपछि अब हाम्रो बच्चा कस्तो होला के होला भन्ने विषय दिमागमा कतिको आउँथ्यो सर? यस्तो थियो, हामीलाई थाहा थियो कि अब बिहे चाहिँ हामी बिच नै भइसक्छ भन्ने भइसकेपछि बच्चा नै जेसुकै भए पनि चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने हिसाबको प्रिपेरेसन थियो हामीलाई. भन्दा पनि यो अलि बढी सरोकार चाहिँ समाजलाई भएको देखियो, किनभने ल यिनीहरूबाट जन्मिने बच्चा कस्तो होला अथवा जन्मिसकेपछिको मान्छेले कङ्ग्रेचुलेसन भन्नुको अगाडि नै बच्चाले आँखा देख्छ कि देख्दैन भन्ने त्यो समाजलाई चाहिँ बढी कन्सर्न भएको पाइयो. हामीले चाहिँ त बच्चा होस् सकुशलमा होस्, सकुशल भनेको अरू भिजुअली मात्रै कुरा भएन, ओभरअल जन्मिँदा सकुशल जन्मियोस् भन्ने थियो. हामीले त बच्चा खोज्या हो, देख्ने होस् नदेख्ने होस् भन्ने थिएन, एउटा चाहिँ सन्तान होस् भन्ने हो नम्बर वान. नम्बर टू के पनि थियो भने ओके, हामी हाम्रो पालोसम्ममा त यो लेभलको टेक्नोलोजी डेभलप भयो होइन, हामीले पढ्यौँ भने इनकेस आउने जेनेरेसनको बच्चाहरूलाई पनि हामीले यही इन्भाइरोमेन्ट त दिन सकिन्छ नि त भन्ने थियो. त्यसले गर्दा मेन के भने आउने कुराको खासै चिन्ता लिएको थिएन सर, यसलाई पोजिटिभली नै सोचिया थियो. मैले अघि नै भनिहालेँ, स्वस्थ बच्चा होस् भन्ने मात्रै थियो, अरू त्यस्तो खालको हुन्छ नि ब्लाइन्ड बच्चै जन्मिँदा के होला भन्ने खालको त्यस्तो थट थिएन. जब यहाँहरूको बच्चा ब्लाइन्ड होइन भन्ने थाहा भयो नि हजुर, त्यति बेला चाहिँ कस्तो लाग्यो? यहाँहरूको त्यो सरकारको विषय नै थिएन या त्यो त्यसलाई चाहिँ कसरी लिनुभयो? मैले अघि नै भने हामीले चाहिँ स्वस्थ बच्चाको चाहिँ परिकल्पना गरेका थियौँ, त्यो भएको भएर बच्चा होस् स्वस्थ होस् भन्ने थियो. तर त्यसैलाई चाहिँ हुन्छ नि सरोकारै लिएर चाहिँ होइन, बच्चा जन्मियो ब्लाइन्ड भयो कि भएन भनेर खासै सरोकारै चाहिँ गरेर गरिएन सर. त्यो बिल्कुल स्वस्थ बच्चाको लागि एक्सपेक्टेसन भएको भएर बच्चा ब्लाइन्ड भएन त्यो त राम्रो भयो, तर ब्लाइन्ड भएकै भए पनि हामी चाहिँ एक्सेप्ट गर्न सक्ने चाहिँ त्यो खालको पोटेन्सियल त्यो खालको एबिलिटी थियो, त्यसले गर्दा त्यस्तो नकारात्मकतातिर गइएन. यहाँहरूको जस्तो 13 जना दाजुभाइ दिदीबहिनी होइन हजुर, जो दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या चाहिँ ठुलो रहेछ. एकदम एकदम बिल्कुल. अहिले को कता कता हुनुहुन्छ सबैको भन्न त अब फेरि समय पनि लाग्छ. हजुर होइन हजुर, यद्यपि जस्तो कति अब नेपालमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कि, हाम्रो अहिलेसम्मको सन्दर्भमा सबै नेपालमै छौँ. सबै नेपाल, सबै नेपालमै छौँ, तर छरिएर रहेको. अब मेरो ठुलो चाहिँ दाई पनि जर्नालिस्ट हजुर, पहिला नारायण प्रसाद गुरु प्रेस काउन्सिल को अध्यक्ष हुँदाखेरि उहाँले पर्सनल एसिस्टेन्टको रूपमा पनि काम गर्नुभएको थियो तत्कालीन अवस्थामा. अलि पहिला चाहिँ नेपाल पत्रकार महासङ्घ कपिल वस्तुको जिल्ला सभापतिको रूपमा. अनि हामी धेरै नै छौँ, कोही पाँच थरतिर पनि हुनुहुन्छ, कोही घरतिरै पनि छौँ. त्यो भएको भएर केही हामी काठमाडौँ छौँ, छरिएको अवस्थामा छौँ सर. बुबामा कता हुनुहुन्छ? मेरो पिताजीको देहावसान भएको त 2067 सालमा. ए हजुर. आमा चाहिँ घरमै हुनुहुन्छ. आमा घरमा हजुर. आमाको साथमा भाइ अनि दाई पनि हुनुहुन्छ.
यहाँहरू चाहिँ यहाँको जो परिवार भनौँ, श्रीमती छोरी काठमाडौँतिरै हजुर, काठमाडौँ बिल्कुल पेसा व्यवसायतिर पेसा व्यवसायको कारणले पनि, अनि अब गाउँमा सबै हिसाबले उचित इन्भाइरोमेन्ट पनि नहुनसक्छ, हामीले जे काम गरिरहेछौँ त्यो भएको भएर पनि मेजोरिटी अफ पपुलेसन त अपर्च्युनिटीहरू खोज्दै आउने त राजधानीमै हो, त्यसले गर्दा हामीलाई त झन् कतिपय अब त्यो भौतिक संरचनादेखि अपर्च्युनिटीका कुराहरूदेखि गाउँमा त्यति सहज छैन, अनि टुरिज्म इन्डस्ट्री मेरो पेसाको हिसाबले पनि टुरिज्म इन्डस्ट्री भएको कारण हामी यहीँ नै छौँ, गाउँमै छौँ, सरी काठमाडौँमै छौँ। हजुर, यहाँले यो थेरापी होइन त, थेरापीको जो काम यहाँले सुरुमा जागिरका क्रममा पनि त्यो गर्नुभयो, पछि आफ्नो व्यवसाय नै यो बनाउनुभयो बिल्कुल, थुप्रै यो अहिले त कति ठाउँमा छ हजुरको यो क्लिनिक? अहिले हामीले दुई ठाउँमा चाहिँ रन गरेका छौँ, हाम्रो तिनवटा आउटलेट थियो काठमाडौँमा, तर कोरोनाको कारणले हामीले दुईवटा आउटलेट बन्द गऱ्यौँ, बौद्धको र पाटनको चाहिँ आउटलेट बन्द गरेर, त्यसपछि हामीले यो टुरिज्मको हब भने त जे भए पनि फेरि ठमेल नै हो, अनि बिजनेस भन्ने बित्तिकै फेरि प्रफिट र लसमा त चल्नै पर्छ, अनि त्यसपछि प्रिन्सिपल्ली जहाँ बढी प्रफिट हुन्छ त्यहीँ नै सोचिन्छ नि त, कतिपय अवस्थामा चाहिँ समाजसेवा त डेफिनेटली हो, तर बिजनेस भन्ने बित्तिकै त अब प्रफिटको कुरा त आउँछ नि त, त्यसले गर्दा हामीले टुरिज्मको हब पनि भएको हुँदा यो क्लिनिक चाहिँ सुरु गऱ्यौँ झन्डै दुई वर्ष अगाडिदेखि, गर्दा हामीसँग अहिले दुईवटा छ ज्याठामा र यो एरियालाई चाहिँ अहिले कालधारा भन्छ, कालधारामा गरेर हाम्रो दुईवटा क्लिनिक छ, र हामीसँग भिजुअली इम्पेयर्ड र अरू सबै गरेर हामी 15-16 चाहिँ अहिले इम्प्लोइ ग्रुपमा काम गरिरहेछौँ। 16 करिब हजुर, होइन 15-16 हजुर यहाँले रोजगारी दिइरहनु भएको छ? हजुर हजुर। अब यो पेसा यो व्यवसायमा यहाँको प्रवेशका विषयमा म थोरै यहाँलाई फर्काउन चाहेँ। बिल्कुल, यहाँ मेरो सम्झनामा भएअनुसार के पृथ्वीनारायण क्याम्पस है त्यहाँ पढ्नु भयो यहाँले, हो यहाँको औपचारिक पढाइ चाहिँ कहाँसम्म पुगेको थियो, कहाँसम्म पुर्याउनु हो? मैले एजुकेसनबाट मेजर इङ्ग्लिसमा ब्याचलर गरेँ, तत्कालीन बिएड। हजुर, बिएड हजुर गर्नुभयो पृथ्वीनारायण क्याम्पसबाट। पृथ्वीनारायण क्याम्पसमा पढ्दा पढ्दै के ब्रिटिस नागरिक होइन? हजुर, सुएनली मैले हो, रब अनि सुएनली यो एक कपल हजुर हो, उहाँहरूले दृष्टिविहीनहरूलाई खोज्दै पृथ्वीनारायण क्याम्पसमा बिल्कुल बिल्कुल उहाँहरूले नेपालमा एउटा यस्तै यो के मसाज क्लिनिक भनौँ कि हो हो, उहाँको स्टोरी के थियो भने 1993 नेपालमा आउने जाने गरिरहनु भएको, अनि रब एनली आफैमा फेरि युकेमा एउटा मसाज थेरापिस्ट, फिजियोथेरापिस्ट र अस्टियोप्याथ, अनि आफूसँग त्यो स्किल पनि भएको र नेपालमा मसाजको पोटेन्सियल पनि देखिएको, किनभने यति धेरै ट्रेकिङ रुटहरू छ, सम्भावना छ, तर प्रोफेसनल मसाज थेरापिस्टहरू नभइरहेको सन्दर्भमा उहाँहरूको ड्रिम खासमा दृष्टिविहीनसँगै गर्ने भन्ने त थिएन, थिएन नै त्यो, तर 2003 उहाँहरू क्याम्बोडिया पुगेर भिजुअल इम्पेयर्डसँग मसाज लिनुभएछ, त्यसपछि त्यो सेन्स अफ टच चाहिँ एकदम हाइटेन हुन्छ भन्ने भइसकेपछि, अनि उहाँहरूलाई नेपालसँग एक खालको माया पनि पलाएको, भन्दा के गर्ने त यो यस्तो खालको प्रोजेक्ट चाहिँ सुरु गर्यो भने यो भिजुअल इम्पेयर्डलाई रोजगारी पनि हुने र उहाँहरू पनि नेपाल लङ टाइम चाहिँ नेपाल बस्ने बस्न सकिने एउटा त्यो बाटो देख्नुभयो, खास उहाँहरूको चाहिँ क्याम्बोडियाको चाहिँ मसाज पछि नै उहाँहरूलाई त्यो खुल्यायो, क्याम्बोडियामा म पनि यो 2024 जनवरीमा गएर त्यो ठाउँ म पनि भिजिट गरेँ। ए, अहिले यो पछिल्लो कुरा हजुर, यो चाहिँ 2024 जनवरीको 8 थिएँ म क्याम्बोडिया। ए हजुर, म यतातिर अब जस्तो त्यति बेला जति बेला यहाँ पृथ्वीनारायण क्याम्पसमा पढ्दै हुनुहुन्थ्यो हजुर, जो ब्रिटिस नागरिकहरू यहाँको कलेजमा त्यहाँ पुग्नुभयो र उहाँहरूलाई जो दृष्टिविहीन थेरापिस्टहरू
त्यति बेला चाहिएको थियो. हजुर हजुर हजुर. र यहाँहरूलाई उहाँहरूले लैजानु भयो भन न एक हिसाबले. यहाँहरू कसरी तयार हुनुभयो, कस्तो भयो कुराकानी, त्यो सम्झिदिनुहोस् त. त्यो अवस्था चाहिँ के थियो भने उहाँहरू आउनुभयो अप्रोच गरेर पोखरामा चाहिँ उहाँहरूले पोटेन्सियल हेर्नुभयो देख्नुभयो किनभने भने उहाँहरूलाई पोखरा ठाउँ मन परेको. त्यसपछि त्यहाँ अप्रोच गर्दै गर्दै केही ब्लाइन्ड स्कुलहरू अथवा भिजुअल इम्पेयर्डसँग सम्बन्धित संस्थाहरू अप्रोच गर्दा गर्दै पिएन क्याम्पसमा धेरै नै त्यतिखेर हामी झन्डै 35-40 स्टुडेन्टहरू थियौँ त्यो बेलामा. अनि अप्रोच गर्दै गर्दै जाँदा उहाँहरू चाहिँ त्यहाँ आइपुग्नुभयो. आइसकेपछि सबैको इन्टरभ्यू लिँदै गर्दा म लगायतका हामी चारजना सेलेक्सनमा पऱ्यौँ. र बेसिकली त्यो बेलाको अवस्थामा म दोहोरी रेस्टुरेन्टमा काम गर्थेँ. ए दोहोरी? हजुर, म म्युजिकल इन्स्ट्रुमेन्ट स्पेसली हार्मोनियम बजाउँथेँ र गीत पनि गाइन्थ्यो. तर म चाहिँ आधुनिक गीतहरू चाहिँ गाउँथेँ. तर मलाई साँझको काम 12-1 बजेसम्म चाहिँ राति काम गर्नु पनि पर्ने, त्यो रातिको काम त्यस्तो कम्फर्टेबल लागेको चाहिँ थिएन. हामीले यस्तै खालको कुनै डे बेसमै गर्न सकिने कुनै जब हुन्छ कि भनेर खोज्दै गर्दा यो अपर्च्युनिटी आयो. तर इक्वली के थियो, त्यसैको जुन बेला अन्तर्वार्ता भयो हाम्रो, त्यसैको अघिल्लो साता म स्योर चाहिँ छैन कान्तिपुरको कुन चाहिँ स्तम्भमा हो ठ्याक्कै चाहिँ मैले बिर्सेँ, तर के आइरहेको थियो भने नेगेटिभली चित्रण गरिएको एउटा आर्टिकल थियो ठमेलमा मसाजको रमाइलो. टाइटल नै यही छ, मलाई पनि याद छ अहिले पनि. अनि नेगेटिभली चाहिँ चित्रण गरिएको थियो त्यो सन्दर्भमा. अनि लाग्यो यो विदेशीहरूले गर्ने भइसकेपछि हामीलाई त्यसरी त मिसयुज नगर्ला कि भन्ने हिसाबले खासमा म चाहिँ त्यहाँ इनरोल गरे हो. तर सर्टेन टाइम पछि लगभग 5-7 दिन 8 दिन पछि कोर्सहरू चाहिँ स्टडी गर्दै जाँदा ओके यो नै मेरो प्रोफेसन हो र यसलाई नै करियरको रूपमा डेभलप गरेर लिएर जानुपर्छ भन्ने कन्सेप्ट चाहिँ लगभग त्यहाँ काम गर्न सुरु गरेको कोर्सहरू पढ्दै गरेको 8-10 दिन पछि मात्रै बल्ल त्यो मेन्टालिटी बनायो. किन त्यसको त्यो मेडिकल बेनिफिट पनि देखियो, त्यसको इम्प्याक्टहरू पनि देखियो, होइन यो बुझ्दै जाँदा साइन्स बेस्ड पनि रहेछ अनि त्यसपछि साइड इफेक्ट पनि नभएको यो प्रोफेसन देख्दै गर्दाखेरि ओके यो नै सुइटेबल हो भन्ने त्यसपछि मात्रै लाग्यो. त्यसपछि तपाईँ त्यहाँ जागिर सुरु गर्नुभयो? हजुर, त्यहाँ अध्ययन सुरु गरियो भन्नुपर्छ किनभने करिब एक वर्ष जति त यहाँले त्यहाँ सिक्नुभयो. हजुर हजुर, एक वर्ष चाहिँ हामीले एनाटोमी एन्ड फिजियोलोजी पनि पढ्यौँ. अनि त्यसपछि प्र्याक्टिकल्ली अब थेरापी पनि गऱ्यौँ. केही समय चाहिँ इन्टर्नसिप पनि गऱ्यौँ. गर्दा हाम्रो पालोमा त त्यो फर्स्ट टाइम भएको भएर एक वर्ष होइन झन्डै 18 महिना लागेको थियो किनभने त्यो ट्युटरहरू चाहिँ युकेबाट आइरहनु पर्ने. अब त्यो हामी त फर्स्ट ग्रुप थियौँ, त्यो भइसकेपछि उनीहरूले नै ट्रेन नगर्दासम्म नहुने र त्यो बेलामा अब भिजाहरू पनि त्यति सजिलै अभाइलेबल नहुने भइरहेको भएर हामीलाई त झन्डै 18 महिना लाग्यो. 18 महिनापछि चाहिँ यहाँको जागिर सुरु भयो. हजुर हजुर हजुर. अनि त्यहाँ करिब कति 5 वर्ष? हजुर, 5 वर्षसम्म काम गऱ्यौँ. 2010 चाहिँ पोखरामा काम गऱ्यौँ. त्यहाँ चाहिँ बेसिकली म मसाज थेरापिस्टको रूपमा त छँदै थिएँ. त्यसपछि ब्रिटिस कपालहरूले अथवा सिङ ह्यान्ड्सले अरू थेरापिस्टहरू पनि सिङ ह्यान्ड्स पोखराले हरूलाई पनि ट्रेनिङ पनि गर्दै गयो र हायर पनि गर्दै गयो. त्यसले गर्दा त्यहाँ एसिस्टेन्ट टिचरको रूपमा पनि काम गरियो. त्यसपछि मान्छेहरू बढ्दै जाने क्रममा सिनियर थेरापिस्टको रूपमा थेरापिस्टको इन्चार्जको रूपमा पनि त्यहाँ काम गऱ्यो 2010. यो सिङ ह्यान्ड्स अहिले पनि तपाईँले सिङ ह्यान्ड्स होइन यो नामको मसाज क्लिनिक सञ्चालन गरिरहनु भएको छ, हो यो सिङ ह्यान्ड्स यो नाम चाहिँ कसरी रह्यो? सिइङ ह्यान्ड्सको शाब्दिक ठ्याक्कै नेपाली अर्थ लगाउँदा देख्ने हातहरू. सो आँखाले नदेखे पनि हातले देख्छ, हातसँग चाहिँ त्यस्तो हाइटेन चाहिँ सेन्स अफ टच छ भन्ने सन्दर्भमा चाहिँ यसको अर्थ लगाइएको हो. यो चाहिँ बेसिकली वर्ल्ड वाइड पपुलर नाम रहेछ.
हामी कुनै पनि बाहिरी हुन्छ नि सिङ ह्यान्डसँग अफिलिएटेड त छैनौँ, तर वर्ल्ड वाइड पपुलर नेम भएको भएर यसलाई कपी गरिएको हो, यो हामीले आफै क्रिएट गरे नाम होइन। जस्तो अघि नै पनि भने मैले क्याम्बोडियामा पनि छ सिएङ ह्यान्स, दुईवटा तिनवटा जस्तो क्याम्बोडियाकै एउटै सहरमा दुईवटा तिनवटा त्यहाँ पनि देखियो, भियतनाम पनि देखियो, अरू थाइल्यान्डमा चाहिँ हामीले ठ्याक्कै चाहिँ त देखेनौँ सिङ ह्यान्सकै नाममा, तर सिङ ह्यान्स छ भन्ने कुरा गर्थे। त्यसले गर्दा यो वर्ल्ड वाइड पपुलर नेम रहेछ, हामीले कपी मात्रै गरे हो। यहाँको त्यो जागिर करिब 5 वर्षपछिको आफैले यो सञ्चालन गर्नुभयो सिङ ह्यान्स होइन काठमाडौँमा, त्यो त्यति बेलाको यसो सम्झिदिनुहोस् त, तपाईँले मलाई भन्नुभएको थियो कि अब गर्न त गर्ने भनेर त्यो निर्णय गरियो, तर कोठा पाउन नि कति गाह्रो भयो, समस्या थियो नि, कति गाह्रो भयो होइन, त्यो सम्झिदिनुहोस् त कस्तो थियो। ओके, सुरु गर्ने भन्ने एक खालको कन्सेप्ट त भयो, यहाँ काठमाडौँ सुरु गर्नुको रिजन पनि केही थियो। एक त पोखरा जेसुकै भए पनि सेकेन्ड सिटी नै हो, अनि इन्टरनेसनल एयरपोर्ट र टुरिज्मको आवागमन जेसुकै भए पनि काठमाडौँमा अथवा मुभमेन्ट हुन्छ नि त्यो काठमाडौँमा नै बढी हुने, कमर्सियल्ली सक्सेसफुल हुने देखियो। किनभने पोखराबाट चाहिँ मेन टार्गेट गरेर जाने भनेको त अन्नपूर्ण रिजन मात्रै हो, अनि त्यसले गर्दा त्यतिखेरै अर्को आर्टिकल पनि के देखिरहेको थिएँ भने सायद कान्तिपुरमै होला यो न्युज पनि, 30% चाहिँ आएका नेपाल आएका 30% टुरिस्टहरू अन्नपूर्ण बेस क्याम्प जान्छन् अथवा सर्किट गर्छन् भन्ने खालको चाहिँ त्यतिखेर एउटा डाटा आएको थियो। त्यसको अर्थ 70%भन्दा बढी मान्छेहरू त काठमाडौँमै केन्द्रित हुँदो रहेछन् हो, त्यसले गर्दा बेनिफिटको हिसाबले एउटा त्यो राम्रो देखियो। नम्बर टू, अघि नै भने इन्टरनेसनल एयरपोर्ट हुने भएको भएर छोटो समयको लागि आउने जो अहिले पनि आउँछन्, 3 दिन 4 दिन बस्ने एक्सपर्ट्स कम्युनिटी हुन्छ जो युएई अथवा कतार जस्ता गल्फ कन्ट्रीहरूलाई चाहिँ एक खालको मुकाम बनाएर बसिरहेका छन्। त्यो सर्ट टर्मका मान्छेहरूलाई पनि टार्गेट गर्न सकिन्छ भन्ने थियो। र तेस्रो भनेको पोटेन्सियल कस्टमर त हुँदै हो, पोटेन्सियल भिजुअली इम्पेयर पनि, किनभने काठमाडौँमा त हजारौँ मान्छेहरू बस्ने ठाउँ हो, त्यो भएको भएर कम्पेटिटिभ र अलिकति पोटेन्सियल दृष्टिबिनहरू पनि यहाँ हुन्छन्। र त्यो भनेको त 2010 ताक, अनि दृष्टिबिनहरूको बेरोजगारीको दर पनि एकदमै धेरै थियो भन्दा पोटेन्सियल ठाउँ र यहाँ चाहिँ अझ बेटर गर्न सकिन्छ भन्ने यी दृष्टिकोणहरूको कारणले काठमाडौँ रोज्नु, काठमाडौँ रोजियो। तर काठमाडौँमा फेरि त्यो व्यवसाय गर्नका लागि हजुर यहाँहरूलाई फ्ल्याट पाउन त्यति बेला त्यो साह्रो मुस्किल भएको थियो, त्यो पनि एउटा कुरा। फ्ल्याट पाउन त यो नेपाली समाजै हो, नर्मल अरू मान्छेहरूलाई पनि पहिलोपल्ट काम गर्ने बेलामा काहीँ न काहीँ चाहिँ क्वेसनहरू गाह्रो नै बनाएको हुन्छ। हामीलाई त झन् यसै पनि समाजले भनौँ न दोस्रो दर्जाको नागरिकको हिसाबले चाहिँ हेरिरहेको हुन्छ। त्यो भइसकेपछि कठिनाइ चाहिँ थियो, अब घरबेटीले घर सम्झौता पनि हाम्रो नाममा नगरेर जो ब्रिटिस कपालहरू थिए उनीहरूको नाममा नै त्यतिखेर घर सम्झौता गरेको अवस्था थियो। त्यसपछि हामीलाई त त्यो दोस्रो ब्रह्माण्डबाट आएको हो कि क्या हो भन्ने जस्तो ठमेल जस्तो ठाउँमा, किनभने अलिकति विदेशीहरू आउने ठाउँ, मुभमेन्ट हुने ठाउँ, अलि बढी शिक्षितै मानिन्छ नि त, त्यहाँको मान्छेहरूले लट्ठी चलाएर चाहिँ हामी हिँडिरहेछ भने पनि ल यिनीहरू त कहाँबाट आएछ भन्ने टाइपको बिहेभ गर्ने, बाहिर बाहिरबाट चाहिँ हेरिरहने, त्यस्तो खालको अलि अजीबको प्राणीकै व्यवहार गर्ने समय थियो सर त्यो। त्यति बेला अघि यहाँले भने जस्तै
यहाँहरूको नाममा त्यो घरको एग्रिमेन्ट हजुर गर्न पनि गाह्रो मान्नु भयो होइन? हजुर, ब्रिटिस जो नागरिकहरूलाई देखिसकेपछि त हो यिनीहरू त बाहिरका मान्छे, यिनीहरूले पैसा दिइहाल्छन् नि हो भन्ने पनि भयो होला। त्यो नै एक त हामी नेपालीहरूमा यो धेरै जसोमा त्यो कन्सेप्ट छ, गोरुछाला देख्ने बित्तिकै चाहिँ ओके यिनीहरूसँग त प्रशस्त पैसा छ भन्ने खालको कन्सेप्ट हामी सबैसँग धेरै नेपालीहरूसँग छ नै। अनि इक्वली अर्को चाहिँ के भने, अब विदेशी आउने भन्ने बित्तिकै त डोनेसन लिएर आएको हुन्छ, काहीँ न काहीँ तिरिरहेको तिरिहाल्छ नि भन्ने एउटा, अहिलेसम्म पनि फरेनर भन्ने बित्तिकै डोनेसन अथवा च्यारिटी भन्ने खालकै कन्सेप्ट छ। त्यसले गर्दा पनि विश्वास त भयो। अनि दोस्रो भनेको हाम्रो भौतिक संसार नदेख्नु चाहिँ उहाँहरूलाई अलिक कमजोरी जस्तो लागे भएर नै त्यो अग्रिमेन्ट नगर्नुभयो होला। अनि ब्रिटिस नागरिकसँग चाहिँ जस्तो पोखरामा उहाँहरूले नै जो सुरु गरेको क्लिनिकमा यहाँहरू काम गर्नुभयो, हजुर हजुर, होइन, उहाँहरूले यहाँहरूलाई यो व्यवसाय गर्नका लागि काठमाडौँ के लगानी गरिदिनु भएको थियो कि या के लोनको रूपमा केही दिनुभएको थियो कि, उहाँहरूसँगको थप कनेक्सन चाहिँ कसरी भयो? अब ती पोखरा नै काम गरिरहेको अवस्थामा होइन उहाँहरू आइरहने आउने जाने त चलि नै रहन्थ्यो नि। क्लिनिक खोल्ने सन्दर्भमा चाहिँ हामीले यो प्रस्ताव राखिसकेपछि सबभन्दा पहिला त कन्भिन्स गरायौँ हो कि यो रिजनले काठमाडौँ गर्नुपर्छ र पोटेन्सियल सस्टेनेबल मार्केट चाहिँ काठमाडौँ नै हुन्छ भन्ने कुरामा कन्भिन्स उहाँहरू भइसकेपछि, युकेमा तत्कालीन अवस्थामा सिङहान्सको नाममा च्यारिटी रजिस्टर थियो, हजुर, भलै काठमाडौँ आइसकेपछि म चाहिँ अलिकति यो च्यारिटी बेस्डमा नगर्ने, यो सोसियल एन्टरप्रेनरसिप मोडलमा गर्ने भनेर चाहिँ उहाँलाई कन्भिन्स गरा। तर तत्कालीन अवस्थामा चाहिँ पोखरा च्यारिटी बेस्डमै चलिराखेको थियो। अनि त्यसपछि उहाँहरू कन्भिन्स भइसकेपछि युकेको च्यारिटीबाट 4 लाख रुपियाँ, अनि त्यसपछि पोखराको क्लिनिक जहाँ हामीले काम गऱ्यौँ त्यहाँबाट चाहिँ 3 लाख रुपियाँ र अन्य 1-2 लाख चाहिँ खोजेर लगभग 9 लाखको अमाउन्टमा तत्कालीन अवस्थामा त्यतिखेर संरचनागतदेखि जम्मै कुराहरू तयार गर्न त्यो बेला 2010 झन्डै 9 लाख रुपियाँमा त्यसरी सुरु गरिएको थियो। खासमा त्यसरी सुरु गर्नुभयो, हजुर, र कालान्तरमा के भयो भने हामीले पोखराको क्लिनिकलाई लोन त तिर्यौँ नै, अनि युकेको च्यारिटीले हामी सक्सेसफुल हुँदै गएको देखेर पनि, कामप्रतिको डेडिकेसन देखेर पनि उनीहरूले चाहिँ, अनि जुन त्यो 4 लाख रुपियाँ थियो त्यो चाहिँ उनीहरूले ग्रान्टको रूपमा कन्भर्ट गरिदियो, मिनाहा गरिदियो। त्यसले गर्दा अनि हामीलाई स्टेप फरवर्डको लागि सजिलो पनि भयो। त्यो सुरुवातदेखि नै काठमाडौँमा सुरु गरिसकेपछि यहाँकै स्वामित्वमै थियो, हजुर, राम्रै स्वामित्वमा क्लिनिक चाहिँ। अब घर रेन्टमा आउनको लागि त त्यसको पनि 1-2 वर्ष लाग्यो, सायद 2013 पछि आयो होला, तर अफिस चाहिँ क्लिनिक हाम्रै ओनरसिपमा थियो, हजुर। त्यो यताका वर्षहरू हजुरमा यहाँले जस्तो धेरैसँग काम गर्नुभयो होइन, जस्तो अहिले पनि थेरापिस्टहरू करिब कति 15-16 यहाँले, हामी ओभरअल स्टाफ 15-16 त्यतिका बिचमा यहाँले काम गरिरहनु छ। यहाँको भोगाइ, यहाँका अनुभूति सुनौ न। जस्तो अघि नै यहाँले भन्नुभयो ठमेल जस्तो ठाउँमा एउटा मसाज क्लिनिक सञ्चालन गर्दै गर्दा, एक त मसाज थेरापी सेन्टर त्यो पनि ठमेलको ठाउँमा त्यो हेर्ने दृष्टि नै, अनि यौन गतिविधिहरू सञ्चालन हुने दृष्टिले अहिले पनि हेर्छन् मान्छेहरू, हेर्छन् बिल्कुल, कतिको कठिन भएको थियो अनि के भएको थियो यो अलिकति सम्झिदिनुहोस् त। तत्कालीन अवस्थामा एउटा कुरा त मैले गरिहालेँ, बिइङ अ ब्लाइन्ड, अब तपाईँको सोसाइटीले गर्ने बिहेभ, त्यसपछि गएर अनि लगानीका कुराहरू, लगानी प्राप्त गर्ने कुराहरू त जटिलै थियो। नम्बर 2,
ठमेल आफैमा ठाउँ विकृत थियो. ह्याभिङ सेड द्याट, त्यो ठमेल आफू त्यस्तो हुन चाहेर चाहिँ भए होइन कि ठमेल बिगारेको मान्छेहरूले हो नि त होइन. तर हाम्रो चाहिँ थट त्यतिखेर के हो भने कि यो टुरिज्मको हब त नराम्रो नराम्रो बिचमा राम्रो पनि त छ नि. टुरिज्मको हब त ठमेल नै हो. त्यो भएको भएर सस्टेनेबल बिजनेस गर्नुपर्छ भने र हाम्रो पोटेन्सियल कस्टमर भनेको त पोटेन्सियल क्लाइन्ट भनेको फेरि टुरिस्ट नै हो. त्यसले गर्दा सस्टेनेबल बिजनेस गर्ने हो भने चाहिँ ठमेलमै गर्नुपर्छ भन्दा अब त्यहाँ अरू अनप्रोफेसनल ट्रेड त चलिरहेकै त्यही बेलामा पनि दिनदिनै मान्छेहरू चाहिँ रेड हानेर लिएर जान्छ भन्ने नि छ्यापछ्यापी आउँथ्यो. तर हामीले फोहोर सफा गर्नको लागि फोहोरमै हात हाल्नुपर्छ भन्ने खालको कन्सेप्टमा थियौँ. जुठो भाँडा माझ्नु पऱ्यो भने पनि तपाईँले जुठो त सफा गर्नु पऱ्यो नि त, त्यो भाँडा नै गर्नु पऱ्यो. त्यो भइसकेपछि त्यो गर्नै पर्छ, त्योभित्र जम्प गर्नै पर्छ र एक खालको रेपुटेसन चाहिँ बनाउन सकिन्छ भन्ने त्यो हामीलाई चाहिँ कन्फिडेन्स चाहिँ थियो. किनभने पोखरामा पनि त्यो खालका बिच यति ठमेल जस्तै विकृत नभए पनि अनप्रोफेसनल ट्रेडहरू त चल्छन् है भन्ने खालको त पोखरामा पनि थियो. मैले अघि नै भनिहालेँ, म जोइन हुने ठ्याक्क एक हप्ता अगाडि नै मैले नै त्यस्तो आर्टिकल पढाएको थिएँ. भनेपछि यो कन्सेप्ट त थियो नै त, तर यसैको बिचमा राम्रो गर्नेहरू पनि थिए. अनि त्यो अवस्थामा हुँदै गर्दा राम्रो हुन्छ भन्ने हिसाबले सुरु गऱ्यौँ. त्यो गर्दै गर्दा नजरिया फरक त थियो. पुलिसहरू नै हाम्रै वरिपरि नै बिहानदेखि साँझसम्म बस्ने, हामीले के गरिरहेको हुन्छौँ, कहाँ गइरहेको हुन्छ, आउँदा जाँदा तलदेखि माथिसम्मको लवाई खवाई हेर्ने. किनभने अब धेरैले त त्यहाँ मसाज नभनेर अरू हुन्छ नि स्पा भन्ला के भन्ला नाम चाहिँ लुकाइरहेको हुन्छ नि त. हामीले त क्लियरली मसाज क्लिनिक नै भनेरै राखिरहेको थियौँ नि त. त्यसले गर्दा त्यो ओपन नै भइसकेपछि के हुने गर्छ त भनेर पुलिसहरूले पनि त्यहाँ अलिबडी चेकहरू डाइरेक्ट केही नभए पनि तर उनीहरूको मोनिटरिङभित्र राखिरहेको हामीलाई अनुभव चाहिँ हुन्थ्यो. यो जस्तो थेरापी लिन आउनेहरू प्राय त यहाँकोमा विदेशीहरू नै हुनुहुन्छ. हजुर, यस्तो छ, प्राय त डेफिनेटली हो. तर स्पेसियली यो पेन्डामिक पछि चाहिँ नेपालीको फ्लो पनि कम्पेरिटिभली राम्रै भएको देखिन्छ. एउटा त यो शरीर मसाजकै कन्सेप्ट पनि हो कि यसमा मेडिकल पनि छ है, यस यो चाहिँ अनप्रोफेसनल ट्रेड मात्रै होइन भन्ने पनि भयो होला. दोस्रो, मान्छेले घरमै काम गर्दै गर्दा पेन्डामिकको बेलामा घरमै बसेर काम गर्दै गर्दा ओके जिउहरू दुख्ने त्यस्तो प्रब्लमहरू भइसकेपछि पनि अब यो चाहिँ निड हो है भन्ने पनि होला. पहिला नेपालीको सङ्ख्या भनौँ न 0.5-1% थियो भने अहिले तपाईँको 4-5-6% चाहिँ पुग्या छ, ग्रेजुअली इन्क्रिज भएको छ. 4-5-6% हारारी भनौँ, 6-7% भनेको जुन ठुलो सङ्ख्यामा चाहिँ हजुर यहाँको सेवाग्राहीहरू भनेको विदेशीहरू. एक्ज्याक्टली एक्ज्याक्टली, नम्बरको आधारमा हेर्दाखेरि 6-7% भन्ने त ठुलो नम्बर त होइन. तर पनि के चाहिँ अहिले लागिरहेछ भने हामीले काहीँ न काहीँ अल्टरनेटिभ मेडिसिनको सेक्टरमा केही न केही चाहिँ अवेरनेस चाहिँ रेज गर्न सकेछौँ कि. किनभने त्यो दृष्टिकोणबाट हेरिने गरिया हो नि त हामीलाई त. अघि नै भने अनप्रोफेसनल ट्रेड, अनि त्यसपछि नदेख्नेहरूले मसाज गर्ने, अझै पनि कतिले त ओहो नदेख्नेले छुने हुन्न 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 भन्ने त अझै पनि छ. कहिले काहीँ यस्तो फोनहरू आइरहन्छ कि, अनि त्यसपछि एन्सर गर्यो ओहो नदेख्नेलाई भन्ने कन्सेप्ट. यो कन्सेप्टबाट अगाडि बढिरहेको समाजमा 6-7%, 8% हुँदै गर्दा केही चाहिँ अवेरनेस चाहिँ रेज गर्न चाहिँ सकिएछ कि भन्ने लाग्छ. अनि अवेरनेस रेज जस्तो कुराहरू तपाईँको पोजिटिभ कुरा समाजमा फैलिन टाइम लाग्छ. नेगेटिभ चाहिँ एकदम म्यासिभली चाहिँ स्प्रेड भइहाल्छ छिटो नै होइन. त्यो भएको भएर पनि ढिलो छिटो चाहिँ केही नेपालीको फ्लो पनि होला र सस्टेनेबल बिजनेसको लागि त फेरि नेपाली कस्टमर नै हो. यहाँको यो आफ्नो भोगाई, आफ्नो बुझाइ, यहाँको अध्ययन
ले के भन्छ, मसाज के हो, यो मसाज किन आवश्यक छ, यो अलिकति भनिदिनुहोस् त। ओके, एकदम सामान्य अर्थमा, मसाज भनेको मालिस हो। सिम्पल, कुनै कुरामा चोट लाग्दा अथवा जुन हामीले यसरी थिचिन्छ, यो नै मसाजको सामान्य रूप हो। यो वर्षौँदेखि चाहिँ चलिरहेछ, त्यो हामीले आफैले पनि गरिरहेछौँ, तर यसको व्यवसायीकरण नहुँदा मात्रै। अहिले यहाँ ड्याङ्ग ठोकियो, बाटोमा हिँडिरहेछ, ड्याङ्ग ठोकियो भने हामी यसरी थिचेर रगड्छौँ नि, यो पनि मसाजको एउटा फर्म नै हो होइन। त्यसले गर्दा अब यसको महत्त्व चाहिँ त छ नै। मेनली चाहिँ तपाईँको बिना साइड इफेक्ट शरीरका दुखाइ इन्जुरीहरू चाहिँ रिलिज गर्न मसाजको भ्यालु छ। अहिले त तपाईँको मेडिसिनहरू छ नि, तिनीहरूले साइड इफेक्ट दिन्छ भन्ने त छ नै। त्यसले गर्दा मसाजले त्यो साइड इफेक्ट बिना नै काम गर्ने भयो। अनि दोस्रो कुरा, यो शरीरलाई कुनै पनि यस्तो यो दुःख दर्द अथवा कुनै खालको पेन र इन्जुरीबाट रिलिज गर्नको लागि पनि मसाजको आवश्यकता हुने भयो, र शरीरमा राम्रो रक्त सञ्चार प्रवाहको लागि पनि मसाज गर्नुपर्छ। यसको यहाँनिर के भने जस्तो कि यसलाई अल्टरनेटिभ के मेडिसिन, हजुर हजुर, यो एलोप्याथिक चिकित्साले पनि अन्य थेरापीहरू जस्तो अकुपङ्क्चर अनि के भन्छ यो अकुप्रेसर जस्तै गरी मसाजलाई पनि एलोप्याथीले एउटा रिमेडियल ट्रिटमेन्टको रूपमा चाहिँ स्वीकारेको छ। अनि अहिले चाहिँ जस्तो यहाँहरूले यो काम गरिरहँदा, पहिले जस जुन दृष्टिले यहाँहरूलाई हेर्थे, जे भन्थे होला होइन, अहिले चाहिँ कतिको परिवर्तन पाउनु भएको छ या थोरै मात्रै छ परिवर्तन? अहिलेको सन्दर्भमा मैले अघि नै भने धेरै चेन्ज भइसकेको छ। एउटा त हेर्ने नजरिया नै, पहिला चाहिँ अलिक कठैको दृष्टिकोणले हेरिन्थ्यो भने अहिले इन्डिपेन्डेन्टको रूपमा चाहिँ हेरिन्छ। अहिले त मान्छेहरू हेर्ने दृष्टिकोण मात्रै भन्दा पनि ल पायो भने कोलाबोरेसन गरौँ न, पार्टनरसिप गरौँ भन्ने खालको नै थटमा चाहिँ आइपुगेका छन् मान्छेहरू। सामान्य हिसाबले लवाई खवाईको मात्रै दृष्टिले हेर्नेहरूमा त धेरै चेन्ज भएको छ। यहाँहरूको हुन त यो अवस्था सिजन पनि होला होइन, यो लो सिजन हो सर, अहिले त्यो भएको भएर हामीसँग प्रशस्त टाइम छ। ठिक छ, मैले यहाँलाई सोधेको चाहिँ यस्तो, यो कुन सिजनमा अलि धेरै आउने यहाँ सेवाग्राहीहरू, कुनमा अलिक कम आउने भन्ने पनि हुन्छ होला। हुन्छ, सामान्यतया जस्तो यहाँको दुईवटा क्लिनिक गरेर, हजुर, जस्तो मन्थली कति जतिको कारोबार हुन्छ आर्थिक रूपमा कुरा गरेँ मैले, खर्च पनि हुन्छ त्यति कारोबारकै मात्रै कुरा गर्दाखेरि, यो अघि तपाईँले भने जस्तै पिक सिजन र लो सिजन त हुन्छ नै। अब अहिले चाहिँ एकदम मिनिमलै कारोबार हुन्छ, तर पिक सिजन भनेको यो अक्टोबर नोभेम्बरतिर त तपाईँको महिनामा 20-22 पनि पुग्छ, 20-22 लाख, हजुर हजुर, महिनामा, हजुर। तर अब यो बेलाको कारोबार भनेको फ्लक्चुएसन एकदमै हुन्छ कि, यो बेलाको कारोबार भनेको तपाईँको फेरि 2-3-3.5 मात्रै हुन्छ। त्यो भएको भएर अलिकति इम्ब्यालेन्स खालको ट्रान्जेक्सन हुन्छ कि, कहिलेकाहीँ राम्रै पनि हुन्छ पिक सिजनमा अथवा जुन बेला अलि बढी नेपालमा विदेशी आगमन हुने समय हुन्छ नि, त्यो बेला अलि राम्रै हुन्छ, नभएको बेलामा चाहिँ कमी नै हुन्छ। त्यो हाम्रो मात्रै सिनारियो भन्दा पनि यता यहाँ साइडको रेस्टुरेन्टदेखि यहाँ सबैले जस्तो टुरिज्म इन्डस्ट्रीले फेस गर्ने एउटा मेन प्रब्लम नै त यो सस्टेनेबल टुरिज्म नभएको छ नि त नेपालमा, त्यसले गर्दा सबैको सर हाम्रो पनि समस्या त्यही नै हो। यहाँकोमा सबै थेरापिस्टहरू दृष्टिविहीन नै हुनुहुन्छ? हजुर हजुर, हाम्रो थेरापिस्टहरू दृष्टिविहीन, तर हाम्रो क्लिनर अनि त्यसपछि अकाउन्टेन्ट उहाँहरूले चाहिँ देख्नुहुन्छ। हजुर, मैले यहाँलाई सोध्न चाहेको चाहिँ जस्तो सबै थेरापिस्टहरू दृष्टिविहीन हुँदै गर्दाखेरि
कति जो यहाँ थेरापीका लागि आउनुहुन्छ नि होइन आउनेहरूबाट कुनै बेला त्यो दुर्व्यवहारहरू भोग्नु परेको या तिर त्यस्ता अलि अस्वाभाविक खालका गतिविधिहरू कसैले त्यो गरेको त्यस्तो चाहिँ छ कि छैन त्यस्तो अनुभव? यो सुरुमै इन्क्वायरीहरू साँच्चै भन्दा नेपालीहरूले नै यस्तो खालको क्वेसनहरू गरेको चाहिँ देखिन्छ एक्स्ट्रा सर्भिस छ कि छैन अथवा त्यस्ता खालका बरु नेपालीहरूले सुरुमै चाहिँ त्यस्ता क्वेरीहरू गरेको देखिन्छ फोनमै तर विदेशीहरू चाहिँ आउँदै गर्दा अलिकति स्टडी नै गरेर आउने हुँदा त्यस्तो अनसेफ भएको विदेशीहरूबाट त्यस्तो फिल भएको अनुभव चाहिँ छैन. उहाँहरू अगाडि नै प्रिपेयर भएर आउनुहुन्छ कि ओके यो खालको ट्रेड हो भने अर्को अर्को खालको अनप्रोफेसनल ट्रेड हो भने यहाँ चाहिँ होइन भन्ने यो चाहिँ ठाउँ होइन भन्ने हिसाबले नै आउनु भएको हुन्छ. त्यो भएको भएर त्यस्तो प्रोटेक्सनमा समस्या होइन. नेपालीहरूमा चाहिँ अघि नै भनिहालेँ नि त किन नजरिया नै अझै स्पेसल्ली ठमेलमा भन्ने भइसकेपछि त्यस्तो खालको चाहिँ अलिअलि कन्सेप्ट चाहिँ हुन्छ. तर फोनमा सुरुमै यहाँ आएर कल अथवा उहाँहरूले कल गर्दै गर्दा क्लियर भयो यहाँले भने त उहाँहरू आउनुहुन्न. नत्र त्यस्तो अनसेफ भएको अवस्था हामी सुरुमै क्लियर गराउँछौँ त्यसले गर्दा त्यो सिचुएसन आउनै सकेसम्म दिइन्न. भित्र नै जान पाउँदैनन् कि मान्छेहरू नि कस्टमरहरू नेगेटिभ एटिच्युड भएर आउने मान्छेहरू भित्रसम्मै जान पाउँदैनन्. अहिले यहाँहरूले यो काम गरिरहँदाखेरि जस्तो अघि मैले सोधेँ विदेशीहरूबाट या यहीँका नेपालीहरूबाट त्यस्तो खालको दुर्व्यवहारको भोग्नु परेको छ कि छैन भनेर यहाँले भन्नुभयो. खास त्यस्तो भोगेको छैन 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 हामी त्यो सकेसम्म अगाडि नै प्रिकाउसन गर्छौँ त्यहाँ भित्रसम्म जाने वातावरण नै बनाउँदैनौँ. अनि यहाँकोमा जस्तो यहाँको मिसेस यहाँको श्रीमती पनि थेरापिस्ट नै हुनुहुन्छ यहीँ गर्नुहुन्छ सिङ ह्यान्ड्समै सर्वपथाको क्लिनिक यहाँको ठमेलको क्लिनिक हजुर हजुर होइन अहिले चाहिँ हामी यो कालधारामा कुरा गरिरहेछौँ यो वेस्ट ठमेल हजुर. अनि जस्तो सर्भिस चार्ज चाहिँ कस्तो के हुन्छ हाम्रो चाहिँ बेसिकली अहिले चाहिँ 1 आवरको 2000 90 मिनट्सको 2900 र 2 घन्टाको 3800 हिसाबले चाहिँ राखिरहेको छ हजुर. अनि यसमा हामी एडिसनल चार्जेस चाहिँ लगाउने गरेका छैन ए हजुर. र नेपालीहरूको सन्दर्भमा फेरि डिस्काउन्ट रेटमा पनि गर्ने गरिएको छ. हामी अघि कुरा गरिरहेका थियौँ हजुरको श्रीमती पनि थेरापिस्ट नै हुनुहुन्छ हजुर हजुर. हजुरहरूको लभ म्यारिज हजुर त्यो पनि पिएन क्याम्पसमा कि या त्यो क्लिनिकमा सँगै काम गर्ने हजुर हजुर यहाँहरूको प्रेम सम्बन्ध हजुर हजुर कहाँ क्लिनिकमा क्लिनिकको प्रेम सम्बन्ध या यहाँहरू कलेज पढ्दादेखिकै साथीहरू हुनुहुन्थ्यो चिन्जान त थियो तर अलि निकटता चाहिँ क्लिनिकले बनाएको हो क्लिनिकले निकटता हजुर. अलि एकदम ह्याप्पी हुनुहुन्छ दुवैजना एउटै पेसामा हजुर. अब फर्दर यहाँहरूको प्लानिङ जस्तो व्यवसायका विषयमा हजुर के छ ओके यो प्लानिङको सन्दर्भमा कुरा गर्दै गर्दा हामी अब अहिले बिगिनिङ चाहिँ केही हाम्रा महिलाहरूसँग कस्तो भने महिला मात्रै नभनौँ हामीसँग चाहिँ अर्को एक्स्ट्रा स्किल भएन कि हजुर. त्यसले गर्दा सिजनमा चाहिँ काम गऱ्यो मरिमरि काम गऱ्यो अफ सिजनमा मोबाइल हेऱ्यो बस्यो भन्ने मात्रै जस्तो देखिरहेको छ. त्यसले गर्दा क्रिएटिभिटी चाहिँ अलि लुज भयो कि भन्ने लाग्दैछ. त्यसले गर्दा लगत्तै हामी अब सायद यही महिना आउने 10-15 दिनभित्र केही हाम्रा थेरापिस्ट महिलाहरूलाई चाहिँ ह्यान्डिक्राफ्ट ट्रेनिङ दिने र बजारीकरण चाहिँ गर्ने भन्ने चाहिँ सोचमा छौँ. यो लगत्तै सुरु हुन्छ. सेकेन्डली चाहिँ एउटा इन्टरनेसनल पनि क्लिनिक खोल्ने कि भन्ने चाहिँ छ. त्यो अब आजै 1 महिना 2 महिनाभित्र भन्ने त छैन तर त्यो चाहिँ क्याम्बोडिया चाहिँ हेरेर आइसकेपछि काम गर्नको लागि क्याम्बोडिया अलिकति सहज कन्ट्री जस्तो लागेको छ किनभने त्यहाँ
त्यहाँ गएर लगानी गरेर बिजनेस रजिस्ट्रेसन गरिसकेपछि त्यो बिजनेस आफ्नै बिजनेस हुनुपर्ने हुँदो रहेछ कि. त्यहाँ केही नेपाली दाजुभाइहरूले पनि रेस्टुरेन्ट लगायतकै केही बिजनेसहरू गरेको पनि देखियो. त्यसले गर्दा इन्टरनेसनल पनि गर्नुपर्छ कि भन्ने थट छ. र तेस्रो भनेको अहिले भइरहेका साथीहरूमै पनि धेर थोर चाहिँ अब स्वामित्व हस्तान्तरणतिर पनि अब फ्रेन्चाइज मोडलमा पनि काम गर्ने हो कि भन्ने चाहिँ एक खालको कन्सेप्ट तयार भइसकेको छ. तर यो अहिले निष्कर्षमा पुगिसकेको चाहिँ छैन. अब त्यो ग्रोथमा पनि काम गर्ने हो कि भन्ने चाहिँ छ. तर अहिले अलिअलि गाह्रो भइरहेको चाहिँ यो पेन्डामिक पछि सबैलाई जस्तो हामीलाई पनि उठ्न केही समय लाग्यो. त्यो भएको भएर पनि यसलाई बिस्तारै बिस्तारै क्रमिक रूपले अगाडि बढाउने हिसाबले नै सोच्दैछौँ. अन्तिममा जस्तो सरकारका प्रति राज्यका प्रति कुनै प्रकारको अपेक्षा छ तपाईँहरू जुन यो व्यवसायमा हुनुहुन्छ, होइन तपाईँको या तपाईँ जस्तै अरू साथीहरू पनि जो हुनुहुन्छ, तपाईँहरूको अपेक्षा के छ? जस्तो सरकारी तहबाट चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ, या खास त्यस्तो अपेक्षा छ? यस्तो छ, अब हामी त अहिलेसम्म लिगल ट्याक्सहरू नै तिरेर अगाडि चाहिँ बढिरहेको हो. तर अपकमिङ अन्टरप्रेनर्सहरूलाई कानुनी हिसाबले कानुनी बाधाहरू, नयाँ बिजनेसहरू गर्नको लागि कानुनी बाधाहरू चाहिँ फुकाइदियो भने सजिलो हुन्थ्यो भन्ने लाग्छ. हिजो अस्ति मात्रै एकजना उद्यमीले नेपालमा लगानी गर्ने कानुन चाहिँ छैन, लगानी मैत्री वातावरण छैन, नयाँ उद्योग त झन् खोल्नै नखोले हुन्छ भन्ने खालको भर्जन आइरहेको थियो. युथबाट यो खालको भर्जन सुन्नु सरकारकै लागि पनि राम्रो कुरा होइन. त्यसले गर्दा कानुनी जुन लुपहोलहरू चाहिँ अलिकति बनाइदियो भने अलि सजिलो बनाइ लुपहोलहरू बन्द गरेर अनि त्यसपछि लगानीको वातावरण बनाइदियो भने चाहिँ सजिलो हुन्थ्यो भन्ने चाहिँ लाग्छ. अरू फर्दर एक्स्ट्रा एक्सपेक्टेसन गर्नु त के छ र के एक्सपेक्टेसन गर्ने हो जस्तो लाग्छ खासमा चाहिँ. हुन्छ हुन्छ चेरन सर, हस् सर. अनि हाम्रो विषयवस्तुहरू अडियन्ससम्म पुर्याउनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद. र आजको प्रेस युट्युब च्यानलको उत्तरोत्तर प्रगति र सफलताको शुभकामना. हस्, धेरै धन्यवाद.